Okay, so let's start on with this week of video के छ हाम्रो अहिले 30 सेप्टेम्बर भनेपछि सरी जनवरी 30 भनेपछि हाम्रो 31st देखि लिएर फेब्रुअरीको 1st सम्मको यो एनालाइसिस हुनेछ एन्ड लेट्स जम्प डाइरेक्टली हाम्रो भिडियोहरूको एनालाइसिस पार्टमा जाउँ धेरै टाइम वेस्ट नगरिकन ओके अलिक नेप्सीको सिचुएसन कस्तो खालको छ भन्दाखेरि एउटा नाइस खालको ब्रेकआउट दिएर नेप्सी अगाडि बढिरहेको थियो र अहिले यो हाम्रो नेप्सी अहिले आएर चाहिँ एउटा सप्लाई खालको सिचुएसनमा आएर बसेको देखिन्छ एन्ड करेन्ट दिस लास्ट विक क्यान्डल 1 2 3 4 5 डेज हेर्दाखेरि चाहिँ वी क्यान सी द्याट 3 बेरिस क्यान्डल विथ 2 बुलिस क्यान्डल जसमा पनि सन्डेको क्यान्डल चाहिँ एउटा वाइड रेन्ज हुँदै यो जुन रेन्ज ग्याप अप हुँदै माथि गएको देखिन्छ वाइड रेन्ज क्यान्डल पनि बनेको देखिन्छ नाउ इफ वी क्लोजली सी यो क्यान्डलहरू चाहिँ यो हाम्रो जस्तै व्हाइट क्यान्डल चाहिँ बुलिस क्यान्डल छ भने ब्ल्याक क्यान्डल्सहरू चाहिँ बेरिस क्यान्डल छ इफ वी सी क्लोजली यो जुन हाम्रो यो माइनर यो स्मल ट्रेन्डलाई रिजेक्ट गरेर यहाँबाट हेरौँ जस्तै भनौँ यो हाम्रो यो एरियातिरबाट ट्रेन्ड सुरु भएको थियो होइन यो एरियातिरबाट हेरेर हाम्रो यो एरियासम्म हेऱ्यो भने सम काइन्ड अफ स्ट्रङ पुल ब्याक जहाँनिर देखेको थियो त्यहाँनिरसम्मको मेजरमेन्ट लिउँ होइन यहाँ एक्ज्याक्टली यो एरियासम्मको मेजरमेन्ट लिउँ एन्ड द्याट वुड बी समवेयर हियर अब त्यहाँ के देखिन्छ भन्दाखेरि यो हाम्रो 38% लेभल टेस्ट हुँदै यहाँ 50% लेभलसम्म टेस्ट भएर चाहिँ नेप्सी चाहिँ टु टार्गेट पोसिबल टार्गेट पोइन्ट्स जुन चाहिँ हाम्रो 27 को रिजन र 61 को रिजन छ त्यो भनेको 20 to 51 को रिजन जहाँनिर हल्का एउटा सिम्पल सम काइन्ड अफ माइनर विकनेस देखिएको थियो भने नेक्स्ट यो एरियातिर पनि देखिएको थियो यो मैले अलिकति लार्जर टर्ममा कुरा गर्दैछु अनि नेक्स्ट भनेको हाम्रो जुन अलिकति यो 24 15 24 20 अराउन्ड त्यो एरिया जहाँ चाहिँ अहिले नेप चाहिँ 24 25मा क्लोज भएको देखिन्छ यो चार्टमा हेर्दाखेरि चाहिँ नाउ नाउ अब अहिलेको सिनेरियो कस्तो खालको फर्म भइरहेको देखिन्छ भन्दाखेरि वी निड टु बी क्लोजली अब्जर्भिङ दिस लास्ट एटलिस्ट दिस लास्ट विकको क्यान्डल चाहिँ हेर्नुपर्ने हुन्छ यो जुन हाम्रो यो फर्स्ट टार्गेट हाम्रो यहाँनिर थियो यसलाई त्यहाँनिर सम काइन्ड अफ विकनेस देखाएर ब्रेक पनि गरेर माथि गएको छ भने यो हाम्रो टार्गेटमा चाहिँ मल्टिपल टेस्ट भएको छ अलमोस्ट अल अफ द क्यान्डल्स इन द लास्ट विक जुन हाम्रो यो लास्ट यो विक थियो हाम्रो एनालाइसिस त्यो एनालाइसिस विक सरी त्यो लास्ट विकको जुन हाम्रो टाइम थियो त्यो विकभरि अलमोस्ट अल अफ द क्यान्डल एट टच द्याट 61% को लेभल अब त्यो क्यान्डल टच गरेको छ भन्ने कुरा चाहिँ त्यो युनिभर्सल टाइपको त्यो कुरा होइन जस्ट अन द बेसिस अफ दिस एनालाइसिस द्याट वी आर टकिङ अबाउट होइन त्यहाँ चाहिँ सम काइन्ड अफ एउटा कन्सोलिडेसन खालको एउटा स्टेज आएर देखिएको छ एन्ड ड्युरिङ दिस कन्सोलिडेसन स्टेज लेट्स मुभ दिस टुल अब ड्युरिङ दिस स्टेज चाहिँ के देखिन्छ भन्दाखेरि we can see some kind of strength in the market yet marketले चाहिँ सप्लाई दिइरहेको छ एन्ड अल्सो इफ यु लुक अन्टु दिस अब यहाँनिर त्यो प्रिभियस खालको एउटा सिनेरी हेर्ने दिस थिङ चाहिँ म जहिले पनि आफ्नो भिडियोमा चाहिँ कुरा गरिरहेको पनि हुन्छ एनी टाइम द मार्केट इज ट्रेन्डिङ होइन वी क्यान सी द भोल्युम साइड चाहिँ राम्रोसँग एक्सेसिभ एउटा यो जुन भोल्युम छ त्यो चाहिँ राम्रो साइडमा इन्क्रिज भइरहेको देखिन्छ एन्ड एज सुन एज दिस यो जुन ट्रेन्ड चाहिँ यो रिभर्स हुने खालको सिचुएसन देखिन्छ देन साइमल्टेनियसली भोल्युममा पनि सेम काइन्ड अफ इफेक्ट देखेर चाहिँ एउटा डिक्लाइन हुने खालको स्टेज देखिन्छ एन्ड त्यो कुरा चाहिँ एउटा अर्ली इन्डिकेसनमै आएको हुन्छ अर्ली इन्डिकेसनकै रूपमा जस्तै यहाँ भोल्युम इन्क्रिज भइरहँदाखेरि पनि प्राइस इन्क्रिज थियो अथवा प्राइस इन्क्रिज हुँदा भोल्युम इन्क्रिज थियो वी क्यान सी इट फ्रम एनीवेज होइन अनि त्यो प्राइस र भोल्युमको त्यस्तो राम्रो रिलेसनसिप छ अल्सो इफ यु लुक onto this 5 days 1 2 3 4 5 days हेर्ने भने चाहिँ the price following this previous volume or the volume following this first volume of this Sunday को volume हेर्दाखेरि चाहिँ they were होइन अपसाइडमै थियो बट एज सुन एज दिस मन्डेतिर हुन त अरू दिनमा पनि भोल्युम आउँदै घट्दै बढ्दै घट्दै बढ्दै घट्दै बढ्दै घट्दै अब यहाँ बढेको पनि देखिएको छ बट वी निड टु बी केयरफुल द्याट होइन यो अल टाइम हाई भोल्युम बनाउँदाखेरि चाहिँ मार्केटमा यो बेरिस खालको सिनेरियो फर्म भएको छ अल्सो द फन्डामेन्टल स्ट्रक्चर अफ द मार्केट जस्तै ब्याङ्किङको एउटा यो सिनेरियोहरू छ त्यो चाहिँ अलिकति बेरिस खालको देखिन गएको छ भने अरू सेक्टरमा चाहिँ इन्भेस्टरहरूको त्यो इन्ट्री भएको पनि देखिन्छ बट स्टिल वी निड टु बी अवेर द्याट वेनेभर दिस भोल्युम हेज टु बी अब जस्तै यो अब राम्रो खालको यो यस्तो पुलब्याक दिँदाखेरि चाहिँ भोल्युम डिक्रिज हुनुपर्ने केसमा चाहिँ के थियो भन्दाखेरि यहाँ प्राइस डिक्रिज हुँदाखेरि चाहिँ के भयो भोल्युम इन्क्रिज भयो नाउ वाट डज द्याट इन्डिकेट होइन नाउ द्याट इन्डिकेट्स द्याट इफ following day that is tomorrow if there is another kind of supply in the market and if the volume
इज टुवर्ड्स द स्ट्रङ्गर साइड। अब ग्रेजुअली एकैचोटि सिफ्ट त हुन सक्दैन भोल्युम डाउन साइड, बट स्टिल इफ इट इज सम काइन्ड अफ स्ट्रङ, त्यो हेर्दाखेरि चाहिँ करेन्ट सिनेरियोलाई हेर्दाखेरि चाहिँ स्ट्रङ खालको भोल्युम आउँछ भने चाहिँ देन द्याट इज सम सिरियस प्रब्लम, द्याट कुड गिभ सम सिरियस काइन्ड अफ एउटा सिचुएसन बन्न सक्छ त्यहाँ चाहिँ मार्केटमा। सेङ द्याट होइन, त्यसले चाहिँ झन् एग्रेसिभ सेलिङ खालको एउटा सिनेरियो लान सक्छ इफ भोल्युम चाहिँ इन्क्रिज पनि हुने हो भने चाहिँ। बट सो वी निड टु बी भेरी केयरफुल वाट इज अबाउट टु ह्यापन इन द फलोइङ डे। सेङ द्याट होइन, भोल्युम दुईवटा चेकलिस्ट चाहिँ राख्नुपर्ने हुन्छ हामी। यदि भोल्युम चाहिँ एग्रेसिभली गेन हुन्छ, नाउ वी क्यान एक्ज्याक्टली डिसाइड होइन फर्स्ट डेमै के हुन्छ भनेर चाहिँ। इफ द भोल्युम इज हायर टुवर्ड्स दि हायर साइड होइन, एन्ड इफ द प्राइस अथवा लेट्स से द इन्डेक्स होइन, इन्डेक्स इज टुवर्ड्स द लोवर साइड, त्यो चाहिँ के हुन्छ, यदि लोवर साइड पनि म्याक्सिमम लेभलले मार्केट घटिरहेको देखिन्छ भने चाहिँ देन द्याट वुड बी सम काइन्ड अफ ब्याड सिचुएसन। किनकि भोल्युम इन्क्रिज हुँदाखेरि चाहिँ सप्लाई पनि इन्क्रिज हुने भने इट वुड इन्भाइट मोर स्ट्रङ सप्लाई इन द मार्केट। द्याट इज वाइ वी निड टु बी केयरफुल फर दिस विक भन्ने चाहिँ यो अलि सुनिफ्टीको चार्ट हेर्दाखेरि देखिन्छ होइन। अल्सो नाउ इफ देयर विल सम डिबेट्स होइन, यहाँ जस्तै यो पहिल्यैदेखि अब सप्लाई आउनु खोजिरहेको छ, स्टिल त्यो मान्छेहरूले आएर किनिदिरहेको छ, त्यो स्टेजमा पनि किनेर माथि गइरहेको छ। जति भोल्युम सप्लाई आयो पनि त्यति भोल्युमको बायरहरू आएर इन्क्रिज भइरहेको छ। इफ वी से द्याट देन ओके, द्याट माइट बी वान थट अफ डिबेट होइन, त्यो पनि हुन चाहिँ त्यसलाई नो भन्न मिल्दैन। बट स्टिल वाट यु निड टु बी अवेर इज इफ द प्राइस एक्सन जुन यो मार्केटको यो भोलाटिलिटी चाहिँ ऱ्यापिडली इन्क्रिज हुन्छ टुवर्ड्स द डाउन साइड, एन्ड इन द सेम वे द भोल्युमको स्ट्रेन्थ पनि हायर साइडमै बस्छ भने चाहिँ द्याट इज द साइन द्याट मार्केट इज सोइङ नेगेटिभ एउटा यो काइन्ड अफ सिनेरियो भन्ने कुरा देखाउँछ। एन्ड फर द्याट वी माइट वान्ट टु हाम्रो त्यतिखेर चाहिँ अब त्यस्तो लङ पोजिसनहरू लिइहाल्नुपर्ने सिचुएसन चाहिँ त्यहाँबाट हामीले हटाउनु पर्ने सक्ने हुनसक्छ। फर इक्जाम्पल जस्ट एउटा रफ क्यालकुलेसन गर्दाखेरि चाहिँ इफ नेप्से वुड रिट्रेस अराउन्ड 2200 पोइन्ट, 2280, 2300, विच वुड बी लाइक 100 to 150 पोइन्ट्स, द्याट कुड बी सिनेरियो, पोटेन्सियल सिनेरियो एउटा देखिन्छ यसो सिफ्ट हुँदाखेरि। अर द्याट इज द मिनिमम पोइन्ट द्याट वी माइट सी होइन, इफ द थिङ द्याट आई जस्ट डिस्कस, त्यो भोल्युम पनि इन्क्रिज हुने र प्राइस चाहिँ म्याक्सिमम लेभलमा डिक्रिज हुने भने चाहिँ स्ट्रङ एउटा रिट्रेसमेन्ट चाहिँ आउन सक्ने हुन्छ मार्केटमा। एन्ड वी क्यान अलरेडी सी त्यो कुरा चाहिँ आउँछ भन्ने कुरा चाहिँ वी क्यानट सी इट कमिङ, बट वी क्यान मेक सम काइन्ड अफ एउटा एजुकेटेड एउटा डिसिजन चाहिँ लिन सक्नुहुन्छ। जस्तै एभ्री टाइम दिस सप्लाई मार्केटमा आउँदाखेरि चाहिँ के हुन्छ, भोल्युम डिक्रिज हुनेको देखिन्छ। अब यो कुरा चाहिँ देखिएको छैन, सप्लाई मार्केटमा आउँदाखेरि भोल्युम झन् इन्क्रिज भएको देखिन्छ भन्दाखेरि इफ नेक्स्ट सप्लाई इज देयर इन द मार्केट एन्ड इफ द भोल्युम इज स्टिल टुवर्ड्स द हायर साइड, आई एम रिपिटिङ दिस थिङ्स अगेन एन्ड अगेन, देन द्याट वुड बी सम काइन्ड अफ स्ट्रङ सेल अफ इन द मार्केट। त्यसले गर्दाखेरि चाहिँ वी निड टु बी अवेर द्याट हाउ दिस काइन्ड अफ भनौँ न एउटा मार्केटमा चाहिँ यो कस्तो खालको इम्प्लिकेसन हुन्छ भनेर चाहिँ वी निड टु लुक भेरी क्लोजली फर दिस विक, एटलिस्ट फर द बिगिनिङ अफ दिस विक, बिकज मार्केट अलवेज ट्रेन्ड्स इन सम काइन्ड अफ स्ट्रक्चर। कहिले पनि साइड पनि हुँदैन, कहिले पनि अप ट्रेन्ड पनि हुँदैन, कहिले पनि डाउन ट्रेन्ड पनि हुँदैन, अल काइन्ड अफ सिनेरियो चाहिँ लाइकलीहुड मार्केटमा हुन्छ। त्यो हुँदाखेरि चाहिँ वी निड टु बी अवेर अफ दिस करेन्ट सिनेरियो इन द मार्केट। सेइङ द्याट नेप्सेपछि वी वुड लुक इन्टु ब्याङ्किङ सेक्टर, जहाँ चाहिँ ब्याङ्किङमा चाहिँ अलरेडी त्यो विकनेस चाहिँ हाम्रो इन्डिकेट गरिसकेको पनि छ। ब्याङ्किङ सेक्टरमा चाहिँ जस्ट मैले के डिस्कस गरेको थिएँ, त्यो स्ट्रङ खालको सेल अफ हुन्छ भन्ने कुरा देखाएको थिएँ विथ इन्क्रिज इन भोल्युम। द्याट इज द फ्याक्ट द्याट वी निड टु अन्डरस्ट्यान्ड हियर। यहाँ हाम्रो के थियो, कन्सल्टेसन भन्दाखेरि इट डजन्ट अलवेज त्यो हाम्रो जहिले प्रोग्रेसिभली हायर साइड जानुपर्छ भन्ने छैन। एन्ड दो सम पिपुल होइन जसले चाहिँ अब टेक्निकल त्यो चाहिँ हो यस्तो यो विक्सहरू फर्म गरिरहेको छ। यहाँ वी क्यान सी सम काइन्ड अफ डिमान्ड काइन्ड अफ सिनेरियो फर्मिङ, यहाँ पनि सम काइन्ड अफ त्यो एउटा डिमान्ड काइन्ड अफ सिनेरियो खालको क्यान्डल आएको छ। यो तल आउन इम्पोसिबल छ भन्ने कुरो त्यस्तो लाग्छ भने द्याट इज कम्प्लिटली त्यस्तो त्यो थ्योरिटिकल एक्सपेक्टमा मात्रै हेरेर बस्नु चाहिँ हुँदैन। किनकि इफ यु क्यान सी हेयर होइन, जतिखेर मार्केटमा प्राइस त्यो डिक्रिज हुँदाखेरि पनि सप्लाई इज गोइङ टुवर्ड्स दि हायर साइड। एउटा सिम्पल प्र्याक्टिकल एक्जाम्पल मात्र दिइरहेको छु, डिक्रिज भयो यहाँ भोल्युम इन्क्रिज हुँदाखेरि यहाँनिर अब सप्लाई आउने कुरा चाहिँ अब जस्तै समर हियर, अब यहाँनिर हाम्रो डिमान्ड हायर साइड थियो स्टिल होइन, त्यसपछि यहाँ जुन सप्लाई आउन थालेपछि
पनि स्ट्रङ भोल्युम नै रह्यो होइन। भोल्युम ग्रेजुअल सिफ्ट द डाउन साइड हुनुपर्ने, बट इफ यु लुक क्लोजली एउटा एभरेज खालको भोल्युम चाहिँ के छ, एभरेजली एउटा हायर साइडतिर गइरहेको छ। यो एभरेजमा हेर्दाखेरि यो भोल्युमहरू चाहिँ हायर साइडमै गइरहेको छ। देन वी क्यान एन्ड अल्सो वी क्यान सी होइन, मार्केटमा चाहिँ सम काइन्ड अफ स्ट्रङ सेलिङ भइरहेको पनि देखिन्छ यो हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ। सो द्याट यो ब्याङ्किङ सेक्टरले चाहिँ अलरेडी अर्ली इन्डिकेसन दिइसकेको छ सम काइन्ड अफ वाट नेप्से माइट पोसिबली डु होइन। जहाँ चाहिँ भोल्युम चाहिँ इन्क्रिज हुँदाखेरि सेल अफ हाई छ भने चाहिँ द्याट इज सम सोइङ सम काइन्ड अफ स्ट्रङ सेलर इन द मार्केट, प्रेजेन्स अफ स्ट्रङ सेलर इन द मार्केट। त्यो चाहिँ सेम काइन्ड अफ सिनेरियो माइट बी रिपिटेड इन नेप्से भन्ने छ। एन्ड फर द्याट अब we can already see already what we wanted to discuss in the previous NIPSEमा is already has already been shown here। अब त्यो हुँदाखेरि चाहिँ we don't need to discuss further अब के हुन्छ यसमा भनेर, because we can see the strong sellers present in the market। त्यो हुँदाखेरि चाहिँ it would be much good to opt out from banking sector currently। And out of banking, let's look into the development bank, and this is exactly the scenario that we are seeing in the development bank। यहाँनिर सम काइन्ड अफ त्यो सप्लाई इन्डिसिजन क्यान्डल, यो के भन्छ मर्निङ इभिनिङ स्टार, आई डोन्ट नो वाट एक्ज्याक्टली दिस नेम, मैले चाहिँ बिर्सेँ। जसरी सम काइन्ड अफ बेरिस खालको प्याटर्नहरू चाहिँ दुई चारवटा फलोअप भएपछि चाहिँ लास्ट 4 डेजमा चाहिँ सेल अफ भएको थियो। सेल अफ हुँदाखेरि पनि के छ, भोल्युम स्ट्रङ्गर टुवर्ड्स द लोवर साइड छ। एन्ड यो ब्याङ्किङ सेक्टरले चाहिँ सम एउटा राम्रो खालको त्यो एउटा जुन प्र्याक्टिक्यालिटी, यो जुन हाम्रो टेक्निकल कुराहरू छ, यसले चाहिँ राम्रोसँग फलो गरेको पनि देखिन्छ। द पार्ट द्याट वाज सप्लाई प्रिभियसली हेज बिन कन्सोलिडेटिङ एन्ड यहाँ ब्रेकआउट भएपछि दिस पार्ट हेज टर्न इन्टु डिमान्ड, जसले चाहिँ सपोर्ट यो रेसिस्टेन्सको रूपमा काम गरिरहेको जुन पार्ट थियो, यहाँनिर रेसिस्टेन्सको रूपमा काम गरेर पार्टको रूपमा काम गरेर यहाँनिर ब्रेकआउट भएपछि नाउ दिस रेसिस्टेन्स हेज टर्न इन्टु सपोर्ट एन्ड नाउ इज मुभिङ यो नेक्स्ट टार्गेट। एन्ड करेन्टली अब डेभलपमेन्ट ब्याङ्कमा पनि यो भोल्युम इन्क्रिज छँदैछ, बट स्टिल यो भोल्युम हायर साइड हुँदाखेरि नै सप्लाई आइरहेको छ। त्यो हुँदाखेरि नेप्सीमा जुन कुराहरू भन्नु थियो अलरेडी इन्डिकेसन, जुन कुरा हामीले डिस्कस गरेको थियो हुनुपर्ने भन्दा नि जुन कुराको बारेमा हुन सक्ने पोटेन्सियल डिस्कसन हामीले गरेको थियो नेप्सीको सेक्टरमा हुँदाखेरि, त्यो कुरा चाहिँ डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा पनि देखिएको छ। ब्याङ्किङ भन्दा नि अझ डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ स्ट्रङ त्यो रिभर्सल त्यो देखिरहेको छ। एन्ड फर दिस स्टिल नाउ दिस वाज आवर सप्लाई रिजन एज डिस्कस्ड हियर। जुन हाम्रो सप्लाई रिजन थियो त्यो रिजन चाहिँ डिमान्ड रिजनमा कन्भर्ट भएको छ। सिमिलर काइन्ड अफ सिनेरियो माइट पोटेन्सियली अब्जर्भ हियर। द्याट मिन्स अब जुन हाम्रो रिजन छ डेभलपमेन्ट ब्याङ्कको यो सप्लाई रिजन छ, त्यो रिजनमा अब एटलिस्ट टेस्ट गर्ला कि त्यसपछि हाम्रो यो कन्सोलिडेसन भरिलाई नयाँ डिमान्ड रिजन फर्म गरेर हाम्रो नेक्स्ट टार्गेटतिर मुभ होला कि भन्ने छ। सो फर डेभलपमेन्ट ब्याङ्क इफ दिस करेन्ट सप्लाई रिजन चाहिँ अब अहिले आएर डिमान्ड रिजनमा कन्भर्ट भइदियो भने इट वुड बी मल्टिपल कन्फ्लुएन्सको हुन्छ। जस्तै एउटा यो डिमान्ड र सप्लाई रिजनको एउटा एरियाको स्टडी पनि कम्प्लिट हुन्थ्यो र हाम्रो जुन फिबोनाची लेभल छ त्योको एटलिस्ट 30 देखि 50% रिजनमा टेस्ट पनि हुन्थ्यो। सो द्याट वुड बी फर दिस डेभलपमेन्ट ब्याङ्कको लागि यो विकको लागि। After development bank, let's look into hydropower sector। Okay, so for hydropower sector चाहिँ यहाँनिर चाहिँ के छ, दिस यसमा चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ सिनेरियो छ। प्राइस हेज बिन डिक्रिजिङ एज विथ जुन सिचुएसन चाहिँ ब्याङ्किङमा थियो प्राइस डिक्रिज भइरहेको, सिमिलर सिचुएसन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि थियो, प्राइस डिक्रिज भइरहेको छ। बोथ काइन्ड अफ सिनेरियोमा के थियो भन्दा चाहिँ भोल्युम चाहिँ हायर साइडमा थियो, मिनिङ द्याट प्राइस डिक्रिज हुँदाखेरि भोल्युम पनि हाई नै थियो। बट नाउ इन दिस होटल्स हाइड्रोपावर सेक्टरमा चाहिँ के छ भन्दाखेरि प्राइस डिक्रिज हुँदाखेरि चाहिँ त्यसको रिलेटिभ त्यो भोल्युम चाहिँ लोवर साइडमा छ, मिनिङ द्याट सेलिङ प्रेसर चाहिँ त्यस्तै एक्टिभ छैन मार्केटमा। मिनिङ द्याट जुन हाम्रो यो जुन हाम्रो अपट्रेन्डको स्ट्रक्चर छ, अपट्रेन्ड पुल ब्याक अपट्रेन्ड पुल ब्याक छ, त्यही काइन्डको सिचुएसन चाहिँ रेस्पेक्ट गरिरहेको हो कि भन्ने कुरा पनि यो हाइड्रो पावरमा चाहिँ देखिन्छ। मिनिङ द्याट अब नेक्स्ट हाम्रो अब जस्तै भनौँ एट सम पोइन्ट दिस हाइड्रो पावर सेक्टरको चाहिँ अझै पनि सप्लाई भोल्युम डिक्रिज हुँदै जाला, सप्लाई एग्रेसिभली नआउने हो भने भोल्युम डिक्रिज हुँदै जाला। फर्दर कन्टिन्युएसन जुन हाम्रो अहिले करेन्टको सिचुएसन छ, यो जुन हाम्रो डाउन ट्रेडिङ सिचुएसन छ, फर्दर यहाँ पनि कन्टिन्युएसन हुँदै जाला पोटेन्सियली विथ लोवर भोल्युम एन्ड इट माइट कन्सोलिडेट फर सम टाइम बिफोर सोइङ दिस अपवर्ड अब इन्क्रिजिङ भोल्युम, जसले गर्दाखेरि चाहिँ हाम्रो नेक्स्ट ट्रेन्ड चाहिँ सुरु गर्छ कि भन्ने कुरा चाहिँ पोटेन्सियली हाइड्रो पावरमा देखिन्छ। सो हाम्रो डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टरमा के थियो, प्राइस डिक्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भएको। ओके, एन्ड ब्याङ्किङमा त्यो सिनेरियो थियो, डेभलपमेन्ट ब्याङ्कमा पनि प्राइस डिक्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भइरहेको। ओके, बट इन
होटल सेक्टरमा चाहिँ के छ, सरी हाइड्रो पावर सेक्टरमा प्राइस डिक्रिज हुँदाखेरि भोल्युम पनि डिक्रिज भइरहेको छ, मिनिङ द्याट अब यो दुइटाको अलि रिस्की खालको सिनेरियो देखिसकेको छ। बट हाइड्रो पावरमा चाहिँ के छ भन्दाखेरि इफ अब यो जुन हाम्रो भोल्युम ट्रेन्ड जुन डाउन साइडबाट हाम्रो कन्सोलिडेट हुने हो, अथवा इफ यो हाम्रो डाउन साइडबाट कम्प्लिटली रिभर्स भएर अपसाइड जाने हो भने चाहिँ we might see some kind of potential opportunity building soon in hydropower sector, but still hydropower चाहिँ supply चाहिँ छ अझै। and if we look onto this last day को supply candle, यो चाहिँ एउटा लास्ट पुस पनि हो कि जस्तो देखिन्छ क्या। वाइ त्यस्तो हुन्छ भन्दाखेरि वी निड टु सी हियर हाम्रो जस्तै अप ट्रेडिङ सिचुएसनमा के छ, फर्गेट अबाउट दिस एभ्रिथिङ आई डिस्कस जस्ट नाउ। अप ट्रेडिङ सिचुएसन के छ, प्राइस इन्क्रिज हुन्छ, त्यसपछि प्राइस डिक्रिज हुन्छ, डिक्रिज हुँदाखेरि चाहिँ लास्टचोटि एउटा फाइनल त्यो एउटा थ्रस्ट दिन्छ डाउन साइड, त्यो चाहिँ हाम्रो यहाँनिर देखिएको छ। त्यसपछि हाम्रो पुल ब्याक सरी त्यो रिभर्सबाट अपोजिट साइडमा जान्छ। नेक्स्ट अब यो हाम्रो यो भयो होइन, यो जुन हाम्रो यो ओभरअल ट्रेन्डको कुरा गर्दैछु न फर अलि स्मल टाइम। एन्ड सेकेन्डमा हाम्रो के छ यहाँनिर, प्राइस यसरी डिक्रिज हुँदै गयो, नेक्स्ट लास्ट उ दियो प्राइसले एउटा लास्ट मेजर खालको एउटा सप्लाई काइन्ड अफ सिनेरियो आयो, त्यसपछि हाम्रो डिमान्ड आएर हाम्रो रिभर्सल काइन्ड अफ सिनेरियो फर्म भयो। एन्ड त्यस्तै खालको हाम्रो के भयो, यहाँनिर अर्को ट्रेन्ड सुरु भइसक्यो मार्केटमा। नाउ अगेन दिस क्यान्डल कुड पोटेन्सियली बी सिमिलर काइन्ड अफ क्यान्डल द्याट वी क्यान अब्जर्भ हेयर होइन। लास्ट एउटा थ्रस्ट हेरेर चाहिँ रिभर्सल पोटेन्सियल त्यो एउटा रिभर्स दिने हो कि त्यो रिभर्सल खालको इन्डिकेसन गर्ने हो कि भन्ने कुरा नि वी निड टु अन्डरस्ट्यान्ड। सो दिस कुड पोटेन्सियली बी, वी डोन्ट नो वाट कुड इट बी होइन, अनलेस वी क्यान सी। अब हामीले नदेखिसम्म चाहिँ यो नै होला कि भन्ने एउटा अनुमान मात्र हो। एभ्रिथिङ एबाउट दिस एनालाइसिस, एभ्रिथिङ एबाउट दिस प्रेडिक्सन इज बेस्ड अन दि बेटर त्यो प्रोबेबिलिटिजको सिनेरियोमा। इट डजन्ट मिन द्याट सबै कुरा चाहिँ यो नै हो भन्ने कुरा चाहिँ त्यस्तो 100% केही पनि हुँदैन। एन्ड देयर क्यान बी अनदर कन्फ्लुएन्स पोइन्ट फर दिस एज वेल होइन। वाइ दिस कुड बी पोटेन्सियली लोवर पोइन्ट भन्दाखेरि चाहिँ एज आई डिस्कस विथ डेभलपमेन्ट ब्याङ्क, त्यहाँ चाहिँ जुन हाम्रो सप्लाई रिजन थियो टर्निङ डिमान्ड हुने थियो। नाउ दिस इफ यु लुक क्लोजली हियर, यो रिजन चाहिँ हाम्रो सप्लाई रिजन थियो, जहाँ सप्लाई भएर चाहिँ मार्केट ओभरटर्न गरेर अपोजिट त्यो रिभर्स खालको यो बुलिस सिनेरियोमा रिभर्स खालको सिचुएसन क्रिएट गरेको थियो। नाउ दिस करेन्ट सिनेरियोमा एउटा कन्सोलिडेसन भइसकेको छ। दिस यो कन्सोलिडेट भएको जुन चाहिँ इट माइट पोटेन्सियली सी सम अपसाइड ब्रेक आउट होइन, त्यसले गर्दाखेरि चाहिँ दिस कुड बी नाइस पोइन्ट अफ डिमान्ड फर दिस हाइड्रो पावर होइन। त्यसले गर्दाखेरि यो जुन चाहिँ ब्रेकआउट भएर अब यो जुन हाम्रो सप्लाई थियो प्रिभियस सप्लाई जुन अब यो डिमान्डमा कन्भर्ट पनि हुनसक्छ। सो द्याट कुड बी वान पोइन्ट फर वाइ दिस हाइड्रो पावर कुड पोटेन्सियल बुलिस। नेक्स्ट पोइन्ट भनेको चाहिँ जुन हाम्रो यो हाइड्रो पावरको भोल्युम इन्क्रिज हुँदाखेरि सरी प्राइस डिक्रिज हुँदाखेरि भोल्युम पनि डिक्रिज भएको, द्याट कुड बी अनदर पोइन्ट जसले चाहिँ अब नेक्स्ट पोइन्ट भनेको डाइरेक्ट रिभर्सल खालको भएर सिचुएसन अपोजिट हुने अथवा कन्सोलिडेट भएर रिभर्सल एउटा सिनेरियो क्रिएट गर्ने खालको डबल एउटा कन्फर्मेसन भयो। थर्ड कन्फर्मेसन भनेको चाहिँ यो जुन हाम्रो यो ट्रेन्ड पुल ब्याक, त्यसपछि ट्रेन्ड यो पुल ब्याक, ट्रेन्ड यो पुल ब्याक खालको एउटा यो प्याटर्न बेस्ड स्ट्रक्चर पनि हुन सक्ने छ। सो देयर आर थ्री कन्फर्मेसन वाइ दिस हाइड्रो पावर कुड बी मेकिङ दिस अप्टिमल काइन्ड अफ एउटा सिनेरियो, जहाँ चाहिँ अब एउटा रिभर्स खालको सिनेरियो देखिन सक्छ फलोइङ दिस विक यो जुन कन्सोलिडेसन र बेरिस खालको प्याटर्न। सो लेट्स लुक हाइड्रो पावर फर दिस सेक्टर फर दिस हाइड्रो पावर सेक्टर फर दिस विक। आफ्टर हाइड्रो पावर लेट्स लुक इन्टु लाइफ इन्सुरेन्स। हाम्रो लाइफ इन्सुरेन्समा चाहिँ एउटा सप्लाई काइन्ड अफ सिनेरियो देखिएको छ। एन्ड दिस सप्लाई क्यान्डल चाहिँ त्यस्तो फार्ममा बनेको छैन। वाइ फार्ममा बनेको छैन, वाट आई मिन इज द्याट एभ्री टाइम मार्केटमा चाहिँ एउटा त्यो ट्रेन्ड क्रिएट हुँदाखेरि चाहिँ इम्पल्स करेक्सन अलिकति इम्पल्स, यो जुन हाम्रो यो एटलिस्ट सम पोइन्टसम्म चाहिँ इम्पल्स भएको हुन्छ, करेक्सन माइनर, अनि त्यसपछि चाहिँ यो इम्पल्स चाहिँ युज, त्यसपछि करेक्सन माइनर इम्पल्स युज। बट यहाँनिर के भयो भन्दाखेरि त्यसपछि इम्पल्सपछि करेक्सन, त्यसपछि छोटो इम्पल्सपछि डाइरेक्ट करेक्सन फर्म भएको छ क्या। न वाट काइन्ड अफ सिनेरियो देखिने छ यहाँ भन्दाखेरि इफ द मार्केट फर्दर कन्टिन्यू टुवर्ड्स द डाउन साइड एन्ड इफ ट्राई टु ब्रेक दिस पोइन्ट, बट इफ त्यो रिजेक्ट भएर तलतिर आउँछ भने वी कुड सी पोटेन्सियली सम काइन्ड अफ हेड एन्ड स्ट्रक्चर काइन्ड अफ यो सिनेरियो फर्मिङ। एन्ड वी क्यान अलरेडी सी सम काइन्ड अफ लेफ्ट खालको यो लेफ्ट खालको एउटा सोल्जर, एन्ड दिस कुड पोटेन्सियली बी हेड इफ प्राइस वुड कम ब्याक हेयर। अनि यहाँनिर चाहिँ एउटा बुल ट्र्याप खालको सिनेरियो बन्न सक्छ। बुल ट्र्याप मिनिङ द्याट
प्राइस यहाँनिर आएपछि यहाँ प्राइस बढेछ भनेपछि ओ दिस इज बुलिस काइन्ड अफ सिनेरियो भनेर चाहिँ यहाँनिर एउटा मार्केट मान्छेहरूको एउटा फल्स इन्ट्री भएर चाहिँ मार्केट यसरी रिभर्स हुन पनि सक्छ। अर यो दिस कुड बी कम्प्लिटली एउटा इग्नोर यो एउटा कम्प्लिटली मिस्टेक खालको एउटा सिनेरियो भएर चाहिँ जस्ट सम काइन्ड अफ माइनर रिप्लेसमेन्ट भएर चाहिँ टुमरोबाट नै यो मार्केट माथि मजाले पनि कन्टिन्यू गर्न सक्छ होइन। बट वी अलवेज निड टु बी केयरफुल अबाउट अल दि पोटेन्सियल सिनेरियो द्याट कुड बी अब्जर्भ इन द मार्केट। त्यो हुँदाखेरि वी निड टु बी अवेर अफ एभ्रिथिङ। एभ्री पोटेन्सियल सिनेरियो चाहिँ हामीले चाहिँ आफ्नो साइडमा चाहिँ राख्नुपर्छ। एन्ड इफ यु लुक इन द करेन्ट सिनेरियो चाहिँ मार्केट के थियो भन्दाखेरि एउटा राम्रो अप ट्रेन्डमा गएको थियो सपोर्टेड विथ भोल्युम। यहाँनिर के भयो भोल्युम डिक्रिज भयो कन्सोलिडेट भयो त्यसपछि भोल्युम इन्क्रिज हुँदाखेरि चाहिँ दिस अब अप ट्रेन्ड पनि राम्रो क्रिएट गरेको थियो। एन्ड नाउ दिस सप्लाई काइन्ड अफ सिनेरियो अलरेडी इज बिङ अब्जर्भ। यहाँनिर एउटा पिक भोल्युम बनाएपछि चाहिँ भोल्युम हेज स्टार्टेड टु डिक्रिज मिनिङ दो द भोल्युम हेज स्टार्टेड टु डिक्रिज। यहाँनिर स्टिल त्यो एउटा अपोजिट खालको सिनेरियो चाहिँ इन्क्रिज भएको देखिए पनि यो चाहिँ अलरेडी त्यो भोल्युम चाहिँ विकनेस आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा सम काइन्ड अफ करेक्सन हो कि सम माइनर रिप्लेसमेन्ट हुन्छ कि अथवा मेजर हेड एन्ड सोल्डर बनाएर इन्भर्स खालको एउटा रिट्रेसमेन्ट दिने हो। वी निड टु बी अवेर अफ द्याट। सो बेरिस खालको स्ट्रक्चर सम काइन्ड अफ त्यहाँ क्रिएट गरेको देख्यो भने यो लाइफ इन्सुरेन्समा चाहिँ वी क्यान इग्नोर द फ्याक्ट द्याट यो चाहिँ एउटा सम काइन्ड अफ कन्सोलिडेसन हो त होला अथवा सम काइन्ड अफ माइनर एउटा रिट्रेसमेन्ट होला भनेर वी निड टु बी अवेर। बट गिभन द फ्याक्ट द्याट यो चाहिँ हाम्रो करेक्सन चाहिँ 1 2 3 4 5 क्यान्डलमा चाहिँ 4 टाइम्स जस्तो चाहिँ हाम्रो करेक्सन काइन्ड अफ सिनेरियो बनिसकेको छ सप्लाई काइन्ड अफ सिनेरियो देखिसकेको छ। त्यसले हुँदाखेरि चाहिँ स्टिल यो हाम्रो लाइफ इन्सुरेन्स चाहिँ अलिकति निड टु अब्जर्भ वेल भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ फर लाइफ इन्सुरेन्स। एन्ड फर नन लाइफ इन्सुरेन्स इन्सुरेन्समा चाहिँ अब यतिकै हेर्दाखेरि पनि एक्सेसिभ इन्ट्री भएको देखिन्छ हाम्रो यो लास्ट डेमा चाहिँ। बट स्टिल यो चाहिँ एउटा राम्रो खालको इन्ट्री भएको थियो नन लाइफ इन्सुरेन्समा। एन्ड इभन इट हेज लाइक 2 to 3% गेन भएको थियो दिस नन लाइफ इन्सुरेन्समा। बट स्टिल यहाँनिर चाहिँ हाम्रो सप्लाई चाहिँ प्रेजेन्ट छ यो मार्केटमा दो द प्राइस हेज इन्क्रिज सप्लाई चाहिँ एउटा यो सम काइन्ड अफ सिनेरियो देखिएको थियो। एन्ड कन्टिन्युङ टुमरो इट कुड स्टिल कन्टिन्यू दिस फर्दर ट्रेन्ड जुन चाहिँ हाम्रो माथिको ट्रेन्ड छ इट कुड फर्दर कन्टिन्यू टुवर्ड्स द अपसाइड। बट वी निड टु बी अवेर द्याट इट इज इन सम काइन्ड अफ हाइएस्ट त्यो एरियातिर चाहिँ छ नन लाइफ इन्सुरेन्स। हाउ भन्दाखेरि इफ यु लुक इन द भोल्युम एक्टिभिटी सम काइन्ड अफ पिक फर्मेसन भइरहेको छ एभ्री टाइम यस्तो खालको पिक फर्म भएको छ सम काइन्ड अफ सप्लाई आएको थियो पिक फर्म हुँदाखेरि सम काइन्ड अफ त्यो एउटा त्यस्तो एउटा राम्रो खालको ब्रेकआउट दिन नसकेर सम काइन्ड अफ कन्सोलिडेसन अर सम काइन्ड अफ विकनेसै खालको सिनेरियो बनेको थियो। एन्ड करेन्टली अल्सो द मार्केट इज मेकिङ सम काइन्ड अफ पिक इन दिस जोन होइन। त्यो सबै अब अलरेडी वी क्यान सी सम काइन्ड अफ सप्लाई बिङ प्रेजेन्ट इन द मार्केट। टेक्निकली अब फन्ड के अरे एक्चुअली स्पिकिङ देन आफ्टर 2 PM अन द लास्ट डे we could see some kind of major supply coming into this not only in non-life sector but non-life insurance sector but in the overall market as well. So we need to be aware of that point as well. We cannot just say that अरू पोइन्ट अरू सेक्टरबाट ब्याङ्किङहरूबाट अरू रिजनबाट निस्केर मान्छेहरू नन लाइफ आयो भने बित्तिकै वी डोन्ट निड टु बी ढुक्क हुनु भएन कि दिस सेक्टरलाई नै होल्ड गर्ने हो भनेर बिकज अलरेडी वी क्यान सी सम काइन्ड अफ सप्लाई प्रेजेन्ट इन दिस मार्केट दो द प्राइस हेज इन्क्रिज म्यासिभली इन द लास्ट डे। And also the price has formed peak now. It could completely overturn this scenario with change भएर चाहिँ we could start to see some kind of bearishness in the non-life insurance sector. Also, we could see next following candle चाहिँ स्ट्रङ खालको अझै अर्को खालको क्यान्डल आएर चाहिँ मार्केट चाहिँ अझै पनि माथि जाने इन्डिकेट पनि गर्न सक्छ। बट इफ वी सी स्टिल द क्यान्डल बिङ बुलिस अथवा क्लोजिङ हायर देन दिस इन टुडेज यो जुन हाम्रो एक्जिस्टिङ क्यान्डल छ एन्ड इफ वी स्टार्ट टु सी द भोल्युम स्टार्टिङ टु डिक्रिज देन वी निड टु बी अवेर द्याट नाउ दिस सिचुएसन इज पोटेन्सियली गोइङ टु चेन्ज। अब यो नन लाइफ सेक्टरमा पनि सम काइन्ड अफ करेक्सन इन्डिकेसन चाहिँ छ अथवा विकनेसको इन्डिकेसन छ भनेर चाहिँ वी निड टु बी अवेर। सो द्याट वुड बी फर नन लाइफ सेक्टर। आफ्टर नन लाइफ लेट्स लुक इन द माइक्रो फाइनेन्समा चाहिँ एक्ज्याक्टली द सिनेरियो द्याट आई वान्ट टु डिस्कस चाहिँ देखेको छ। के भयो भन्दाखेरि यो थियो हाम्रो हाई बनाएको क्यान्डल थियो त्यसपछि सम काइन्ड अफ सप्लाई देखियो मार्केटमा एन्ड अगेन अरू सेक्टरमा त्यस्तो बेरिस भएपछि यो सेक्टरमा चाहिँ एउटा इन्ट्री भएको छ। बट इभन द देयर इज इन्ट्री यहाँनिर चाहिँ हाम्रो सप्लाई देखिएको छ
एन्ड यो अल टाइम हाई काइन्ड अफ भोल्युम देखेको छ यो उसमा के भन्छ यो माइक्रो फाइनेन्स सेक्टरमा एन्ड आफ्टर द्याट काइन्ड अफ सिनेरियो देन वी क्यान सी सम काइन्ड अफ रिट्रेसमेन्ट अर सम काइन्ड अफ करेक्सन अर सम काइन्ड अफ सप्लाई एभ्री टाइम यस्तो खालको एउटा भोल्युम आएको हुन्छ एन्ड अल्सो इफ यु लुक अन ट्रेन्ड बेसिस हेर्थ्यौँ भने चाहिँ एउटा राम्रो भोल्युम पिकअप गरिसकेको छ र मार्केटले राम्रो ट्रेन्ड पनि क्रिएट गरेको छ एन्ड फलोइङ द्याट देयर कुड बी इन्डिकेसन द्याट दिस वुड नट बी द गुड टाइम टु बाई बिकज इट इज अल टाइम एउटा हाई पनि छ अलरेडी डजन्ट म्याटर वेयर द प्राइस इज हामी यहाँ भोल्युमै हेर्ने भने अल टाइम हाई काइन्ड अफ भोल्युम्स देखेको छ डजन्ट प्राइस अब यो 41 को रिजन होस् अथवा यो हाम्रो त्यतिखेरको 33 को रिजन होस् अथवा 32 को रिजन होस् एभ्री टाइम दिस सम काइन्ड अफ पिक फर्मेसन हुँदाखेरि चाहिँ सम काइन्ड अफ एउटा माइनर विकनेस भोल्युम डिक्रिज भएकै देखिन्छ एन्ड विथ द डिक्रिज इन द भोल्युम त्यस अनुसारको हाम्रो रिट्रेसमेन्ट पनि प्राइसमा देखेको छ त्यो हुँदाखेरि चाहिँ वी निड टु बी अवेर बिफोर मेकिङ आवर इन्ट्री इन्टु दिस नन सरी माइक्रो फाइनेन्स सेक्टर फर दिस विक एन्ड लेट्स लुक अन द म्यानुफ्याक्चरिङमा चाहिँ फेरि कम्प्लिटली रिभर्स सिचुएसन छ माइक्रो फाइनेन्स चाहिँ एकदमै स्ट्रङ बुलिस देखिन्छ फ्रम माई एक्सपेक्ट हेर्दाखेरि चाहिँ वाइ डजन्ट म्याटर वेयर द माइक्रो फाइनेन्स डजन्ट म्याटर हाउ चिप अर हाउ प्राइसी त्यो स्टक्स कुड बी होइन वी अलवेज निड टु बी सिनेरियो के छ त भन्ने कुरामा भर पर्छ क्या एन्ड अलिकति लार्जर ट्रेन्डमा हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सरी दिस नन लाइफ सरी म्यानुफ्याक्चरिङ प्रडक्सन सेक्टर चाहिँ एभरेजमा चाहिँ द प्राइस हेज बिन डिक्रिजिङ दो एभरेज द प्राइस डिक्रिज भइरहेको छ वी निड टु पुट दिस डिक्रिज इन्टु द स्मलर सेगमेन्ट्समा राखेर हेर्नुपर्ने हुन्छ लेट्स पुट फर्स्ट सेगमेन्ट अप टु हियर यो रिजनतिर चाहिँ एउटा सेगमेन्ट ल्याएर राखौँ होइन यो रिजनतिर एउटा सेगमेन्ट राखेर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि प्राइस एभरेजमै डिक्रिज भएको देखिन्छ विथ एउटा स्ट्रङ एउटा लास्ट सेल अफ त्यो मैले जुन कुरा चाहिँ अघि नै पनि डिस्कस गरेको थिएँ एउटा लास्ट खालको एउटा थ्रस्ट दिन्छ मार्केटले होइन त्यो चाहिँ यहाँनिर देखिएको थियो बिफोर त्यो रिभर्स खालको सिनेरियो बनेको थियो र दिस हेज अल्सो सोन एउटा प्रपर म्यानुफ्याक्चरिङ रिजनमा चाहिँ प्रपर ब्रेकआउट खालको सिनेरियो पनि आइरहेको देखिन्छ एन्ड टु सपोर्ट द्याट एउटा राम्रो भोल्युम पनि यहाँनिर इन्क्रिज भएको देखिन्छ भोल्युम इन्क्रिज त्यति प्राइस पनि इन्क्रिज एन्ड आफ्टर द्याट एउटा सप्लाई स्ट्रङ सप्लाई आयो त्यसपछि मार्केट भोल्युम डिक्रिज भयो कन्सोलिडेटेड यो रिजन पनि कन्सिडरेट भयो नाउ द भोल्युम हेज कम टु एज दि हायर साइड मिनिङ द्याट यहाँनिर भोल्युम स्ट्रङ्गर जुन हाम्रो विक थियो हाम्रो यो भोल्युम लोवर लो हुँदै गइरहेको थियो हाम्रो भोल्युम सरी घट्दै गइरहेको थियो लास्ट भोल्युम चाहिँ एउटा इन्क्रिज भएको छ एन्ड अल्सो द यो जुन हाम्रो सप्लाई खालको सिनेरियो यो हाम्रो जुन खालको कन्सोलिडेसन खालको रिजन छ त्यसलाई चाहिँ ब्रेक गर्ने खालको एउटा पोटेन्सियल एउटा केही देखिरहेको छ विथ नाउ इफ कमिङ डेजमा चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा राम्रो इन्ट्री हुने भने चाहिँ दिस इज अल्टिमेट बुलिस सिग्नल फर दिस विक सो हाइड्रो पावरमा चाहिँ पोटेन्सियल एउटा सेटअप बन्न खोजेको देखिन्छ भने म्यानुफ्याक्चरिङमा चाहिँ एउटा फर्स्ट इन्डिकेसन चाहिँ बनेको छ फर्स्ट एउटा चाहिँ इन्डिकेसन चाहिँ बनिसकेको छ म्यानुफ्याक्चरिङ प्रडक्सन सेक्टरमा त्यो अब त्यो इन्क्रिज हुनको लागि सो द्याट इज फर दिस इन्डेक्स एन्ड अफ द्याट यस्तो कन्ट्री द म्युचुअल फन्डमा पनि एउटा सम काइन्ड अफ सप्लाई खालको सिनेरियो देखिसकेको छ I missed exactly I forgot मैले के एनालाइसिस गरेको थिएँ यसमा ओके आई फरगट माई प्रिभियस विक एनालाइसिस के थियो बट पहिलादेखि एनालाइसिस के थियो भन्दा डबल टप फर्मेसन होला भन्ने थियो जुन फर्म भएर तलतिर ब्रेक गर्यो त्यसपछि हाम्रो यो कन्सोलिडेसनलाई ब्रेक हुँदै माथि गयो र हाम्रो टार्गेट एराउन्ड यो थियो यहाँसम्म आयो मार्केट र अहिले स्ट्रङ सेल अप देखिएको छ अब त्यसलाई भोल्युमले पनि सपोर्ट गर्ने हो भने चाहिँ लोवर साइड भोल्युम कन्सोलिडेट भएको भोल्युम एन्ड हायर साइड भोल्युम हुँदाखेरि यहाँ ब्रेकआउट भएर मार्केट पनि त्यही अनुसारको हाई मुभ गर्यो नाउ एन्ड वी क्यान सी अब त्यो पिक फर्म भएपछि भोल्युमको सम काइन्ड अफ सप्लाई कमिङ इन्टु होइन जसले भोल्युम चाहिँ लोवर साइड लान्छ र त्यसले गर्दा हाम्रो प्राइस पनि एटलिस्ट इट वुड कन्सोलिडेट अर इट वुड कम लोवर लो त्यसले चाहिँ हाम्रो नेक्स्ट ट्रेन्डको लागि चाहिँ यसलाई रेडी बनाएको देखिन्छ र एन्ड म्युचुअल फन्ड जस्ट स्टार्टेड इट्स त्यो लोवर साइडको मुभमेन्ट एन्ड the same thing that I have discussed with Development Bank and potentially hydropower could apply here as well. And if you extend this region, we can see 50% region being a suitable point जहाँ चाहिँ यो म्युचुअल फन्डले टेस्ट गर्न सक्छ कि मिनिङ द्याट इफ द म्युचुअल फन्डको यो जुन हाम्रो सेक्टर छ if the price could retrace at least around this region
then there could be a good point where previous supply थियो जहाँ चाहिँ अब कन्भर्ट भएर डिमान्ड हुन्छ एन्ड इट कुड मुभ टुवर्ड्स द नेक्स्ट पोइन्ट सो म्युचुअल फन्डमा नि सम काइन्ड अफ एउटा बेरिसनेस चाहिँ क्रिएट हुनु खोजिरहेको छ एन्ड लेट्स सी वाट could happen होइन if it could test this season at least some time it could consider here it could reverse from the situation then that could be a potential good buy opportunity for mutual fund as well so that is what we need to look other than microfinance sorry other than manufacturing we cannot see manufacturing and hydropower we can't see any other potential setups or policies चाहिँ केही देखिएको छैन यसपालि हेर्दाखेरि चाहिँ so manufacturing sector एउटा भयो and also the hydropower following after manufacturing चाहिँ hydropower sector पनि some kind of एउटा राम्रो सिनेरियो चाहिँ देख्न सकिन्छ यो विकको लागि होटल्स अल्सो लेट्स सी होटल्समा पनि नेक्स्ट विक प्रिभियस विकमा हाम्रो होटल्स पनि एउटा वाच लिस्टमा चाहिँ थियो हाम्रो त्यसमा पनि अब अहिले हेर्ने हो भने चाहिँ जुन हाम्रो यो हिस्टोरिकल प्याटर्न छ यो ब्रेक कन्सोलिडेट ब्रेक कन्सोलिडेट ब्रेक कन्सोलिडेट ब्रेक कन्सोलिडेट होइन त्यसलाई अब यहाँ ब्रेक दिन खोजिरहेको छ बट स्टिल अलरेडी वी आर सिङ सम काइन्ड अफ कन्सोलिडेसन हेयर दिस कुड यसलाई हामीले इग्नोर गरिदिनु दिस कुड बी सम काइन्ड अफ नेक्स्ट ब्रेक सिचुएसन होइन होटल चाहिँ हाम्रो प्रिभियस विकको प्रायोरिटी लिस्टमा थियो भने यो विक चाहिँ we could see some kind of correction for that correction for this small यो जुन हाम्रो माइनर यो हाम्रो इम्पल्स छ त्यसकोमा सिम्पल करेक्सन देखिन सक्छ बट स्टिल यहाँ भोल्युम पनि आएको छ यस्तो डिमान्ड पनि आएको छ होटलमा होइन त्यसको पोटेन्सियली मुभ होटल टुवर्ड्स द अपर साइड बट स्टिल सम काइन्ड अफ इमिडिएट खालको केही राम्रो सिनारी चेन्ज नभएसम्म चाहिँ we could be observing this closely but हाम्रो करेन्ट वाच लिस्टमा चाहिँ राखिहालौँ भनेर चाहिँ नभन्नु होला बिकज यो हाम्रो विक्सहरू चाहिँ स्टिल त्यहाँ प्रेजेन्ट सप्लायरहरू चाहिँ एक्जिस्ट छ होइन एन्ड टु ब्रेक दिस ओके वान इन्ट्रेस्टिङ थिङ चाहिँ यहाँ देखिएको छ यहाँ यो हाम्रो जुन सप्लाईकै बिचमा पनि एउटा राम्रो डिमान्ड आउन खोजिरहेको छ एन्ड इफ यु लुक इन्टु द भोल्युम एक्सपेक्ट एज वेल भोल्युम हेज बिन राइजिङ स्लोली टुवर्ड्स द हायर साइड अनि यो जुन हाम्रो यो फ्युड क्यान्डल्सहरू 8-10वटा क्यान्डल जुन छ यहाँनिर हेर्ने हो भने चाहिँ सप्लाई यो प्राइस इन्क्रिज हुँदाखेरि सप्लाई आइहालेको छ सप्लाई आइहालेको छ नेक्स्ट प्राइस इन्क्रिज हुँदा फेरि सप्लाई आएको छ एन्ड अन्ली अन्टिल एन्ड अनलेस वी क्यानट सी यो सप्लाई एक्टिभिटीहरू चाहिँ कम भएर मार्केटमा डिमान्डतिर चाहिँ मार्केट सिफ्ट भएको नदेखिएसम्म चाहिँ वी कुड पोटेन्सियली से द्याट हाइड्रो पावर चाहिँ स्टिल त्यो वाच लिस्टमा राख्न लायक छ भनेर एन्ड अल्सो वी क्यान सी द्याट while making this यो प्राइस जति सप्लाई आउँदाखेरि पनि दिस होटल हेभ अलवेज बिन ट्रेनिङ टुवर्ड्स दि हायर साइड जुन चाहिँ हायर फर्म गर्दै गइरहेको छ एन्ड त्यो सिनेरीले हुँदाखेरि त्यो सिचुएसनले गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि होटल कुड बी इन सम काइन्ड अफ ब्रेकआउट जोनमा पनि छ कि भन्ने कुरा चाहिँ एउटा इन्डिकेट चाहिँ छ होइन त्यसले गर्दाखेरि चाहिँ वी अल्सो निड टु बी लुकिङ दिस होटल सेक्टर क्लोजली त्यो हुँदाखेरि चाहिँ फर्स्टमा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर अफ प्रायोरिटी लिस्टमा सेकेन्डमा होटल्स थर्डमा सेकेन्डमा हाइड्रोपावर र थर्डमा होटल्स हुनसक्छ है सो द्याट वुड बी समथिङ द्याट आई वुड बी सेयरिङ इन आवर ग्रुप एन्ड द्याट वुड बी अल फर दिस विक होप यु इन्जोयड दिस भिडियो एन्ड केही छ भने कमेन्ट गर्नु भने ग्रुपमा पनि आई वुड बी सेयरिङ सम काइन्ड अफ केही अपर्च्युनिटीहरू त्यस्तो आएको छ भने ग्रुपमा पनि हामी सेयर गर्दै गर्छौँ त्यस्तो केही सिनेरियो त्यस्तो केही फर्म भएको छ भने चाहिँ टिल देन बी सेफ टेक केयर